नमस्कार, कार्यक्रम सडक र सवारीमा स्वागत छ। म कुलचन्द्र अर्याल। कार्यक्रम सडक र सवारी हप्ताको 3 दिन बिहान 9 बजेको नेपाल खबरपछि झन्डै 10 बजेसम्म उज्यालो 90 नेटवर्क र इन्टरनेट अनलाइनको www.unn.com.np बाट एकैसाथ सुन्न सकिन्छ। कार्यक्रम सडक र सवारीमा हरेक सोमबार हामीले सडक यातायातसँग जोडिएका वातावरणीय सवाल तथा शहरीकरणसँग जोडिएका विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्छौँ। काठमाडौँ उपत्यकामा अव्यवस्थित शहरीकरण, सवारी साधनको बढ्दो चाप तथा फोहोर मैलाको उचित व्यवस्थापन हुन नसक्दा वातावरण प्रदूषण बढिरहेको छ। काठमाडौँ मात्र नभएर देशका अन्य शहरी तथा सहर उन्मुख क्षेत्रहरूको वातावरण पनि दिनदिनै बिग्रने क्रममा छ। सहरमा हुने वायु प्रदूषण तथा धुलो, धुवाँ र धुवाँसोले सहरवासीलाई मात्र असर पारेको छैन, यहाँको धुवाँसो वा ब्ल्याक कार्बनले हिमालको हिउँ पगाल्नमा पनि भूमिका खेलेको विज्ञहरू बताउँछन्। आज हामीले कार्यक्रम सडक र सवारीमा वायु प्रदूषण, यसका कारण, असर तथा न्यूनीकरणका विषयमा कुराकानी गर्दैछौँ। कुराकानीमा हुनुहुन्छ वायु प्रदूषण सम्बन्धी विज्ञ तथा पुल्चोक इन्जिनियरिङ क्याम्पसका सहप्राध्यापक रामकुमार शर्मा। उहाँले ब्ल्याक कार्बनको विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। यहाँले स्वागत छ। हामीले सैद्धान्तिक विषयबाटै कुराकानी सुरु गरौँ। वायु प्रदूषण अथवा वातावरण प्रदूषण धेरैले सुनेको विषय हो। यो भनेको के हो भने वैज्ञानिक ढङ्गले धेरैलाई थाहा पनि नहोला। कसैले सामान्य ढङ्गमा भन्नुपर्दाखेरि वातावरणमा नकारात्मक चिजहरू अथवा हानि गर्ने चिजहरू मिसिनु नै वायु प्रदूषण, वातावरण प्रदूषण हो भन्दै आएको अवस्था छ। यहाँले वायु प्रदूषणलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? साधारण शब्दमा भन्ने हो भने वायु प्रदूषण भन्नाले प्राकृतिक अवस्थामा रहेको वायुलाई त्यसमा मिसिएका विभिन्न पदार्थहरू जसले यसमा निर्भर गर्ने बिरुवा तथा मनुष्यहरूलाई असर गर्छन्, ती तत्त्वहरू यदि मिश्रित छन् भने त्यसलाई हामीले वायु प्रदूषण भन्ने गर्दछौँ। साधारणतया वायु प्रदूषणमा ग्यासेसको रूपमा अथवा हावाकी अवस्थामा भएका पदार्थहरू र कणको रूपमा र पानीका साना साना कणको रूपमा रहेका यी सबै 3 चिजहरू वायु प्रदूषणसँग सम्बन्धित हुन्छ। भन्नाले ठोस, ग्यास र तरल, तीनवटै पदार्थका विभिन्न प्रारूपमा रहेका वस्तुहरू बुझिन्छ। ती पदार्थहरू जुन हावाको सामान्य अवस्थालाई तिनीहरूले डिस्ट्रोय गर्छन्। तिनले त्यसको जुन प्राकृतिक अवस्थामा रहेको वायुको संरचनामा अलिकति परिवर्तन गर्छन्, जसले गर्दा त्यसमा निर्भर हुने जीव जन्तु मनुष्य सबैलाई असर पार्छन् भने त्यसलाई हामीले प्रदूषण भन्ने गर्छौँ। हाम्रो सन्दर्भमा कुराकानी गरौँ। हाम्रो सन्दर्भमा वायु प्रदूषणको अवस्था अथवा यो विषयलाई हाम्रो सन्दर्भमा कुराकानी गर्दाखेरि कसरी उठाउन मिल्छ? यो सन्दर्भ हाम्रो लागि कतिको टड्कारो विषय हो अहिलेको लागि? वायु प्रदूषण कुनै पनि राष्ट्रको विकाससँग सम्बन्धित कुराहरू हो। यदि हामीले प्रकृतिलाई बढी अन्वेषण गर्न खोज्यौँ भने त्यसले जहिले पनि प्राकृतिक संरचनालाई असर गर्ने गर्दछ। यदि स्पेसली काठमाडौँको कुरा गऱ्यो भने काठमाडौँमा वायु प्रदूषण हुनको मुख्य कारण नै भेहिकुलर इमिसन, सानातिना इटा भट्टीहरू र साना साना उद्योगहरू, जसलाई हामीले ती प्रदूषणहरू रोक्ने जुन निकायले दिएका मापदण्डहरू छ त्यसलाई प्रयोग नगर्नाले केही मात्रामा उठिरहेका छन् भने अर्कोतिर यसको टोपोग्राफी जसलाई हामीले यसको भू संरचना भन्छौँ, त्यसले गर्दा यहाँ भएका वायु प्रदूषणमा भएका कणहरूलाई हावाले त्यति सजिलैसँग उडाएर लान सक्दैन। चारैतिर भएको पहाडीहरूमा ठक्कर खान्छ अनि फर्केर फेरि यही अवस्थामा धेरै बेरसम्म रहिरहेको हुन्छ। त्यस्तो अवस्थामा हेर्ने भने काठमाडौँ अरू राष्ट्रको सानो क्षेत्र हुँदा पनि अरू औद्योगिक राष्ट्रको क्षेत्रको तुलनामा वायु प्रदूषणमा हामी अलि अप्ठ्यारै अवस्थामा छौँ। भन्नाले हाम्रो निम्ति वायु प्रदूषणको यो सवाल निकै महत्त्वपूर्ण छ। यहाँले अघि पनि भन्नुभयो भेहिकुलर पोल्युसन अर्थात् गाडीबाट निस्कने धुवाँ वायु प्रदूषणको मुख्य कारण छ हाम्रो लागि भन्नुभयो, सहरको निम्ति, काठमाडौँ सहरको निम्ति। अरू कारणहरू के हुन्? अलि समग्रमा भन्नुपर्दाखेरि वायु प्रदूषणका मुख्य कारणहरू चाहिँ गाडीको प्रदूषण र अन्य के कारणहरू छन्? प्रतिशतमा भन्नुपर्दा अथवा मात्रात्मक हिसाबले भन्नुपर्दा कसको भूमिका कति छ? अब अहिलेसम्म गएको शोधलाई यदि हामीले हेरौँ, विगत 1.5-2 वर्षदेखि हामीले यसैमा कार्य गरिरहेछौँ र के देख्छौँ भने यदि वायु स्याम्पल भनौँ, जसलाई एयर स्याम्पल्स भन्छौँ हामीले, त्यसको एनालिसिस हुँदाखेरि सबभन्दा बढी चाहिँ धुलोको कणहरू पाइएका छन्। त्यसकारण साधारण वायु प्रदूषणलाई हामीले यदि निराकरण गर्न खोज्यौँ भने धुलो यदि रोडहरूलाई सफा किसिमले राखिदिएर धुलो उड्ने प्रक्रियालाई यदि हामीले कम गऱ्यौँ भने 25-30% वायु प्रदूषण त हामीले धुलोको कणहरूबाट पनि बचाउन सक्छौँ भने। र भेहिकुलर इमिसन जसलाई हामीले भन्छौँ गाडीहरू र त्यसबाट निक्लेकोलाई अहिलेसम्म गरेको अध्ययनको आधारमा बन्दको, स्पेसल्ली बन्द र
त्यस दिन अघिल्लो दिन कस्तो परिस्थिति थियो र बन्द भएपछि कस्तो परिस्थिति भनेर हेऱ्यौँ भने 50% जति वायु प्रदूषण मध्ये ब्ल्याक कार्बनको रोल चाहिँ त्यो भेहिकुलबाट निक्लेको चाहिँ 50% ब्ल्याक कार्बन देखिएको छ। उनीहरूले गाडीबाट हुने प्रदूषणले वायु प्रदूषणको 50% हिस्सा जति रोक्यो, ओगटेको छ। उनीहरूले सडकबाट उड्ने धुवाँ 30% जति, हजुर हजुर, धुलोहरू हजुर 30 देखि 35% त्यो सिजन अनुसार असर गरिरहेको हुन्छ। कहिले हिलो बढी, जस्तै बर्खामा हिलो बढी हुने र सुकिसकेपछि बढी धुलो उड्ने गर्छ भने जाडोको मौसममा त्यो अलिकति कम हुने गर्छ। अनि हाम्रो सन्दर्भमा औद्योगिक प्रदूषणको जस्तै उद्योग धन्दाहरूको चिम्नीबाट निस्कने प्रदूषकको मात्रा त कम छ होइन, अरूको तुलनामा। किनभने हामी कहाँ औद्योगिक भन्नाले इटा भट्टा र साधारण कार्पेट इन्डस्ट्री भन्दा धेरै त उद्योगहरू नै नभएको अवस्थामा यहाँभन्दा अगाडि इटा भट्टाहरू अलि धेरै भएको र अहिले अलिकति कम र इटा भट्टाको प्रविधि पनि अलिकति मोडिफाइड भएको अथवा परिवर्तन भएको हुनाले अलिकति कम त भएको छ। तर त्यो हुनुपर्ने, यहाँ वास्तवमा भ्यालीको संरचनालाई हेर्दा त हामी कहाँ उद्योग नराख्दा पनि राम्रो हुने अवस्था हो। यो सहरको सन्दर्भ भयो, काठमाडौँको सन्दर्भ भयो, जस्तै देशभरिको ओभरअल ट्रेन्डमा कुराकानी गर्नुपर्दाखेरि वायु प्रदूषणमा जुन पोल्युटेन्ट्सहरू प्रदूषकहरू हुन्छन् नि, कस्ता कस्ता खालका प्रदूषकहरू छन् वायु प्रदूषणमा ओभरअलमा हेर्नु पर्दाखेरि चाहिँ? राष्ट्रको संयुक्त आधारलाई हेऱ्यौँ भने हामीले वायु प्रदूषण हाम्रै देशमा भएका चिजहरूले हाम्रो देशलाई असर गर्छन् भन्ने छैन। यो एउटा ग्लोबल समस्या हो। त्यसकारण काठमाडौँ भ्यालीमा चारैतिर संरचना, पहाडी संरचना भएको कारणले जति पनि वायु प्रदूषणीय कुराहरू छन् हामीले उत्पादन गरेका छन् भने यदि तराई क्षेत्रमा गएर हेऱ्यौँ भने हामीले तराई क्षेत्रमा उत्पादन गरे भन्दा बढी इन्डियाबाट ट्रान्सबाउन्ड्री इफेक्ट भन्छौँ त्यसलाई, इन्डियाबाट राजस्थानमा पेट्रोलियम पदार्थहरू बढी जल्यो, त्यहाँको सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड अथवा पार्टिकुलेट म्याटर्सहरू तराई क्षेत्रमा बढी आएको हुनसक्छ। त्यसकारण यो ग्लोबल समस्या भएर हामीले मात्रै उत्पादन गरेको हो या बाहिरबाट आयातित हो भन्ने कुरा नै अहिले मुख्य विषय बन्न पुगेको छ। हामीले जबसम्म यस क्षेत्रमा हामीले रिसर्च गर्न सक्दैनौँ, दुईवटा जायन्ट कन्ट्री, एकातिर चाइना एकातिर भारत छन् जुन द्रुत गतिले आफ्नो विकास गरिरहेछन्, उद्योग धन्दाहरू बढाइरहेछन्, तिमीहरूले हाम्रो देशमा यति वायु प्रदूषण पठाइराखेका छौ भन्ने स्थितिमा जबसम्म हुँदैनौँ तबसम्म हामीले मात्रै गरे होइन, 50% इन्डियाले 50% चाइनाले गर्ने भन्ने स्थितिमा पुगिसकेका छैन। त्यस्तो अवस्थामा के होला? जस्तै तिमीहरूले हामीलाई प्रदूषण गराइदिएका हो भनेर हामीले ठम्म्याउँ भने त्यस्तो अवस्थामा हामीले लिने कदम चाहिँ के हुनुपर्छ? हामीले लिने कदम के हुनसक्छ भने तपाईँहरूको प्रदूषणले गर्दा हाम्रा जनताहरूले 50% या त्यहाँभन्दा बढी वायु प्रदूषण तपाईँबाट आएको हो भने यसको मिटिगेसनको लागि अथवा निवारणको लागि तपाईँले यस्ता यस्ता नियमहरू अथवा यस्ता यस्ता कुराहरू तपाईँले अपनाउनुपर्छ। या त जुन राष्ट्रले क्लेम गर्दा, जस्तै कार्बनको क्लेम गरेर हामीले केही कुरा पाइरहेछौँ भने ती राष्ट्रहरूमा तपाईँले गर्दा भएको कारणले गर्दा, वायु प्रदूषण भएको कारणले गर्दा रिसर्चमा यसरी गर्नु पर्यो, यसलाई निवारण गर्न हामीलाई यो पूर्वाधारहरूको आवश्यकता भयो भनेर क्लेम गर्न सक्छौँ। हजुर, यहाँले काठमाडौँ लगायत विभिन्न सहरहरूको वायुको मापन पनि गरिरहनु भएको छ, गुणस्तरको मापन गरिरहनु भएको छ, अत्याधुनिक यन्त्रहरू मार्फत पनि गरिरहनु भएको छ। खास गरी हानिकारक रसायनहरू के छन्, के कस्ता छन् भन्ने कुराको पनि अध्ययन भइरहेको छ होला। यहाँले अघि पनि भन्नुभयो धेरै उद्योग धन्दा नभएकाले वायुमा धेरै हानिकारक रसायन छैनन् भन्नुभयो। के छ अवस्था चाहिँ, के छ, कस्ता कस्ता रसायनहरू छन्, हामीलाई अब हानि गर्ने मात्रामा पुगिसकेका छन् कि छैनन्, के छ ओभरअल यहाँले गरेको अध्ययनबाट के देखिन्छ? अहिलेसम्म हेर्दा हामीले के देख्छौँ भने ठोसको संरचनाको आधारमा TSP, जसलाई हामीले टोटल सस्पेन्डेड सलिड भन्ने गर्दछौँ, त्यो PM10 2.5 को मात्रा WHO ले दिएको गाइडलाइन भन्दा, एक्ज्याक्टली सङ्ख्या त मलाई याद छैन, तर WHO ले दिएको गाइडलाइन भन्दा केही बढी मात्रामा छौँ हामी। यदि हामीले जाडोमा हेऱ्यौँ अथवा मनसुनमा हेऱ्यौँ, मनसुनमा त अलिअलि पानीले बगाएर लाने भएको कारणले अलिक कम छ, तर जाडोमा त्यो प्रतिशत धेरै बढी छ। उनीहरूले हावामा हुने ठोस पदार्थहरूको मात्रा, प्रदूषकको मात्रा बढी छ भने अर्कोतिर जसलाई हामीले एसिड रेन गर्ने सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, नाइट्रिक अक्साइड, नाइट्रोजन डाइअक्साइड भन्छौँ, त्यसको मात्रा पनि त्यो फ्युलबाट अथवा इन्धनबाट आउने भएको हुनाले इन्धनको गुण कस्तो छ त्यसमा निर्भर गर्छ। त्यसले गर्दा कहिलेकाहीँ त्यसको मात्रा पनि हामीले बढी पाइरहेको हुन्छौँ। वायु प्रदूषणमा हुने ग्यासेसको रूपमा हुने कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड
NOx भन्छौँ जसलाई, नाइट्रिक अक्साइड, नाइट्रोजन डाइअक्साइड, SOx भन्छौँ सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, त्यसको मात्रामा पनि केही बढी नै देखिएको हुन्छ। हुनाले ठोस फोहोर मैला अथवा ठोस प्रदूषक पनि धेरै छन्, ग्यास प्रदूषक पनि धेरै छन्। ग्यासेस चाहिँ समयअनुसार हामीले कस्तो खालको इन्धन बनायौँ, कुनै पनि उद्योग धन्दाले कस्तो खालको कोइला जलाइराखेको छ त्यसमा निर्भर गर्ने हुनाले फ्लक्चुएसन भइरहेको छ अथवा घटबड भइरहेको हुन्छ भने ठोस पदार्थको आधारमा हुने धेरै जसो बढी है धुलोका कणहरू अनि हामी कहाँ सिलिका भन्ने जुन यो बालुवामा देखिने कणहरू त्यसको मात्रा धेरै पाइरहेको हुन्छ। जस्तै धातुजन्य रसायनको कुरा हुन्छ नि, त्यो कस्तो छ? धातुजन्य रसायनहरू पनि छन्। अहिलेसम्म देखिएको 30-40 वटा एनालिसिसमा के देखिएको छ भने केही मात्रामा तिनीहरूले पनि हानि पार्ने सम्भावना अहिले एनालिसिस गर्न केही बाँकी छ। जस्तै मर्करी, कपर, निकेल, क्याडमियम यस्ता धातुहरू पनि केही मात्रामा देखिएको छ। अब कहाँबाट आएको भनेर सोर्स निराकरण गर्न सकिरहेको छैन हामीले, तर त्यसको पनि यसले पनि असर पाएर कहाँबाट आयो भने हेर्नुपर्ने बेला चाहिँ आइरहेको छ। हजुर, तपाईँ उज्यालो 90 नेटवर्कमा कार्यक्रम सडक र सवारी सुनिरहनु भएको छ। आजको कार्यक्रम सडक र सवारीमा हामी वायु प्रदूषण, यसका कारण, असर तथा न्यूनीकरणका उपायका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ वायु प्रदूषण सम्बन्धी विज्ञ सह प्राध्यापक रामकुमार शर्मा। कुराकानी जारी छ, उज्यालो सुन्दै गर्नुहोला। फेरि स्वागत छ। तपाईँ यति बेला कार्यक्रम सडक र सवारी सुन्दै हुनुहुन्छ। आजको सडक र सवारीमा हामी वायु प्रदूषण, यसका कारण, असर तथा न्यूनीकरणका उपायका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ वायु प्रदूषण सम्बन्धी विज्ञ सह प्राध्यापक रामकुमार शर्मा। यहाँलाई फेरि स्वागत छ। अघि पनि यहाँले भन्नुभयो काठमाडौँ सहर निकै वायु प्रदूषणको मारमा छ, जोखिममा पनि छ विश्वका अरू क्षेत्रहरूभन्दा भन्नुभयो। अहिलेसम्मको मापनले के देखाउँछ? जस्तै विश्वका धेरै प्रदूषित सहरहरू पनि छन्, तिनीहरूको तुलनामा हाम्रो सहर कतिको दूषित देखिन्छ वायु प्रदूषणको हिसाबले? वायु प्रदूषणमा पनि अहिले हामीले फोकस गरिराखेको चाहिँ ब्ल्याक कार्बन भएको कारणले NOx, SOx, पार्टिकुलेट म्याटर त डेनिस सहयोगमा विभिन्न 9वटा क्षेत्रमा गरेका डाटाहरूले पनि इन्भाइरोमेन्टल मिनिस्ट्री अफ इन्भाइरोमेन्टले केही डाटाहरू निकालिसकेका छ सस्पेन्डेड पार्टिकल PM10 को बारेमा। अहिले ब्ल्याक कार्बनको कुरा गर्दा हेऱ्यौँ भने हामीले कानपुरमा, इन्डियाको कानपुरमा धुवाँसो जसलाई हामीले साधारण शब्दमा भन्छौँ, त्यसमा 6 देखि 20 माइक्रोग्रामसम्म कानपुरमा पाइन्छ भने जियाङ चाइनामा 14.7 माइक्रोग्राम छ भने लाहोरमा यदि हामीले हेऱ्यौँ भने लाहोरमा 21.7 माइक्रोग्राम पर मिटर क्युब छ। पेरिसमा हेऱ्यौँ भने 14 माइक्रोग्राम पर मिटर क्युब छ भने एक वर्षको डाटा हामीले यदि काठमाडौँ भ्यालीको मात्रै हेर्न खोज्यो भने त्योभन्दा केही सहरभन्दा अलिकति माथि र केही सहरभन्दा अलिकति कमको रूपमा 8.6 माइक्रोग्राम जति ब्ल्याक कार्बन पाइएको छ। भन्नाले प्रति घनमिटर हावामा 8.6 माइक्रोग्राम चाहिँ पाइन्छ कालो धुवाँसो। धुवाँसोको मात्रा यति छ। के छ यो? यसको जस्तै मौसम अनुसार धुवाँसोको मात्रा घटबड हुन्छ अथवा कस्तो छ? यो प्राय हामीले जस्तो खालको इन्धनहरू जलाउने गर्छौँ, सम्भवतः हामीले थाहा नै छ जाडोमा हामीले इन्धनको मात्रा बढी जलाउने घर तताउनको लागि। अझ हामी कहाँ त हिटिङ सिस्टम घरमा छैन। यदि विदेशमा हेऱ्यो भने जाडोमा वाक्कै बढ्ने गर्छ, किनभने घरमा तातो राख्नको लागि बढी इन्धन प्रयोग गर्ने हुनाले। तर हाम्रोमा पनि यदि हेऱ्यौँ भने तराईतिर गुइठा बढी बाल्ने, दाउराहरू बढी बाल्ने भएको हुनाले जाडोको याममा ब्ल्याक कार्बनको मात्रा तराई, पहाड अथवा काठमाडौँ भ्यालीमा अरू मौसमको तुलनामा बढी हुने गर्छ। एकातिर बढी बाल्नाले हुने गर्छ भने अर्कोतिर टेम्परेचर कम भएको कारणले गर्दा पनि अलिकति कन्डेन्स भएर अलिकति तल बस्ने भएर पनि त्यो मात्रा बढी देखिने। यहाँले चाहिँ केही धार्मिक अवसरहरूमा पनि ब्ल्याक कार्बनको मात्रा एकदम बढेको भनेर केही तथ्याङ्कहरू दिनुभएको थियो, जस्तै त्यो बताइदिनुहोस् न, अलिकति त्यो रोचक पनि होला। अब के भन्यो भने एकातिर हामीले जर्नलमा अथवा जति पनि विगतमा भएका कार्यहरू छन् त्यसमा देख्दा के देख्छौँ भने धुवाँसोको मात्रा अथवा ब्ल्याक कार्बनको मात्रा हामीले जलाएको इन्धन र हामीले कति अक्सिजन दिएर त्यो इन्धन जलाएका छौँ त्यसमाथि निर्भर गर्छ। हाम्रो राष्ट्र हिन्दू राष्ट्रमा विभिन्न किसिमका क्रियाकलापहरू हामीले जस्तै शिवरात्रिको दिन ध्वनि जगाउनको लागि पहिले त राम्रो काठ पाउँथ्यौँ र राम्रोसँग ठुलो फ्लेम्समा जलाउँथ्यौँ। आजकल अलिकति हरियो अरू काटेर पनि जलाउने भएको कारणले गर्दा मेरो उत्सुकता के हो भने ल शिवरात्रिमा हामी कहाँ उत्पन्न भएको ब्ल्याक कार्बन कति हुन्छ अथवा हामी कहाँ उत्पन्न भएको ब्ल्याक कार्बन हामीले नै हामीले नै बनाएको हो कि होइन भन्ने हिसाबले हेर्दा के पायो भने शिवरात्रिको दिन वर्षभरिको
ब्ल्याक कार्बनमध्ये शिवरात्रिको दिन बढी पायौँ। त्यसले दुईवटा कुरा देखायो, हामीले उत्पादन गरेको ब्ल्याक कार्बन हामी कहीँ नै उत्पादन भएको हो एकातिर, र हामी कहाँ जति पनि ब्ल्याक कार्बन छ लोकल लेभलमा, स्थानीय लेभलमा उत्पादन भएको भन्ने पनि हामीले जनायौँ। र त्यस दिन हामीले दिनभरिको डाटालाई हेर्दा 8 बजे सबभन्दा बढी लगभग 100 माइक्रोग्राम भनेर पाइरहेका छौँ, र एभरेज लिँदाखेरि 39.14 माइक्रोग्राम पर मिटर क्युब पाइरहेको शिवरात्रिको दिन। त्यसले के जनायो भने हामीले जति पनि ब्ल्याक कार्बन उत्पादन गरेका छौँ लोकल लेभलमा नै गरे हो भन्ने पनि अलिकति आधार दिन्छ। धुवाँसो हामीले नै उत्पादन गरेको भन्ने। जस्तै काठमाडौँको धुवाँसो यो बन्नुमा, सहरको केन्द्रीय सहरको धुवाँसो बन्नु, आसपासका सहरहरूमा हुने जुन बायोमासहरू अथवा दाउरा गुइँठा बाल्ने चलन छ नि, यसले बढाएको पनि हुनसक्छ के हो यो? अब सरसर्ती यदि हामीले इन्धनको मात्रै कुरा हेर्दाखेरि हामीले नेपाल बन्द र अघिल्लो दिन कार्य हुने क्षेत्रका दिनहरूलाई तुलना गरेर पनि हेरेका थियौँ। विगत वर्षमा 6 दिन लगातार बन्द भएको अवस्थालाई पनि हेऱ्यौँ। ती सबै एनालिसिस गर्दा के पायौँ भने इन्डियामा यदि ब्ल्याक कार्बनको उत्पन्नता हामीले हेऱ्यौँ भने घरमा प्रयोग हुने दाउरा गुइँठा इत्यादिले बढी भएको पाएका छौँ, र सवारी साधनमा, र त्यसमा मध्ये सवारी साधन अलिक कम देखेका छौँ भने काठमाडौँ भ्यालीमा हेऱ्यौँ भने लगभग 50% जति ब्ल्याक कार्बन इन्धन, गाडीमा प्रयोग हुने इन्धनबाट आएकै पाइरहेको छ। त्यसो भए खास मुख्य कारण भनेको गाडीले फाल्ने धुवा नै हो, कालो धुवाँसो नै। हामी कहाँ त्यो यसको टोपोग्राफीले गर्दा पनि हुनसक्छ, बाहिर जान नपाउने, र हामीले काठमाडौँ भ्यालीमा हेऱ्यौँ भने दाउरा र उसको मात्रा बिस्तारै कम हुँदै गएको, र ग्यासेस बाल्दाखेरि ब्ल्याक कार्बनको मात्रा अरू इन्धनभन्दा अलिक, केरोसिन बाल्दा त्यही पनि बढी हुन्थ्यो, हामी कहाँ बढी ग्यासको चलन भएर पनि अलिकति कम भएको जस्तो देखिएको छ। जस्तै अब अलिकति जानकारी दिनु पर्यो भने हामीले धुवाँसोको कुरा गऱ्यौँ, ब्ल्याक कार्बनको कुरा गऱ्यौँ, यहाँले पनि यसै विषयमा विद्यावारिधि पनि गर्दै हुनुहुन्छ। खास गरी यो धुवाँसोको खास चरित्र चाहिँ के हो? यो चाहिँ यसको आफ्नै चरित्र अथवा यसको उत्पादन कसरी हुन्छ, यसका असरहरू के हुन्, यसलाई चाहिँ कसरी निवारण गर्न सकिएला भन्ने विषयमा धेरै सर्वसाधारणको जिज्ञासा हुनसक्छ। हामीले गाउँघरतिर पनि देख्छौँ कालो धुवाँसोबाट पीडित भइरहेको पनि देख्छौँ। यहाँले यसै विषयमा अध्ययन गरिरहनु भएको छ, के हो खासमा यो? अब साधारण हामीले आफ्ना श्रोताहरूलाई यदि हामीले जानेको कुरा ज्ञानलाई बाँड्न खोज्यौँ भने कुनै पनि बाल्ने पदार्थ, त्यो कागज हुनसक्छ, गुइँठा हुनसक्छ, दाउरो हुनसक्छ, केरोसिन, पेट्रोल, डिजल, हामीले बाल्ने ग्यास हुनसक्छ, ती ग्यासहरू बाल्दा कम्प्लिट रूपमा अथवा पूर्ण रूपले नजल्दा हुने काला काला कणहरूलाई हामीले ब्ल्याक कार्बन भन्ने गर्दछौँ। यदि हामीले बालेको इन्धनहरू पूर्ण रूपले जल्यो र निलो खालको मात्रै त्यसको ज्वाला प्रज्वलित भयो भने त्यसमा बन्ने ब्ल्याक कार्बनको मात्रा कम हुन्छ। कहिलेकाहीँ हामीले आफै पनि स्टोभ बाल्दा देखेका हुन्छौँ, सुरुमा बाल्दाखेरि यदि पहेँलो खालको यदि बलिरहेछ भने कालो बढी निस्किया हुन्छ, हामीले आछ्यौँ गर्दा के गर्दा पनि कालो आइरहेको हुन्छ भने त्यही कुरा यदि स्टोभ राम्रोसँग बल्यो भने कोठामा गनाउने प्रक्रिया अथवा नाकमा त्यो जाने कालोको कणहरू अलिक कम भएको हुन्छ। त्यसकारण हामीले साधारण शब्दमा के बुझ्न सक्छौँ भने कुनै पनि इन्धन बाल्दा पर्याप्त मात्रामा अक्सिजन दिन सक्यौँ भने त्यसबाट निक्लने ब्ल्याक कार्बनको मात्रा कम हुन्छ। यदि गाउँघरको स्थिति हेऱ्यौँ भने जुन चुलोमा, जुन ठाउँमा हामीले पकाइरहेका हुन्छौँ त्यहाँ झ्याल पनि हुँदैन, हैन, वायु पनि पूर्ण रूपले आउन पाएको हुँदैन। त्यसले गर्दा खाना पकाउने एकैछिनपछि आँखाबाट आँसु आउने, खोकी लाग्ने, आछ्यौँ आउने कुराहरू प्रक्रिया देखिरहेको हुन्छ। त्यो कारण के हो त भने वायुका यी ब्ल्याक कार्बनहरू साधारणतया पानीमा घुलनशील हुँदैनन्, त्यही भएर हामीले आछ्यौँ गर्दा पनि ती काला कणहरू बाहिर आइरहेका हुन्छ। एकातिर शरीरको श्वास प्रश्वासन प्रक्रिया अनि मुटुमा हुने रोगहरू यसले भएको अहिलेसम्म देखिएको छ WHO ले दिएको रिपोर्ट अनुसार भने, अर्कोतिर ग्लोबल वार्मिङ जसलाई हामीले हरित ग्यासहरू भन्छौँ, संसारमा अहिले हामीले के भनिराखेका छौँ भने कार्बन मोनोअक्साइड, NOx, ओजोन इत्यादिले गर्दा पृथ्वीको तापक्रम द्रुत गतिले बढिरहेका छ भन्ने ICTP को रिपोर्ट पनि पाइरहेका छौँ भने अहिलेको रिसर्चले विभिन्न राष्ट्रहरूमा भएकोले के देखाउँछ भने हरित ग्यासहरू पछिको यदि पृथ्वीलाई तताउनको लागि के रोल खेल्दैछ भने यो ब्ल्याक कार्बनले गर्दैछ। किनभने यसको प्रकृति नै कस्तो छ भने सूर्यको किरणमा भएका इनर्जीलाई अलिकति एब्जर्भ गरेर र समातेर राखिदिने हुन्छ। त्यसकारण हरित ग्यास पछिको दोस्रो
तापक्रम बढाउनेको रूपमा पनि हामीले ब्ल्याक कार्बन लिन सकिन्छ। यसको जनस्वास्थ्यदेखि लिएर वातावरणसम्म समग्र यसको चाहिँ असर छ भन्ने कुरा भयो। जस्तै एउटा कुरा उठेको छ नि, यो ब्ल्याक कार्बन जुन नेपालमा उत्पादन हुन्छ, नेपालमा मात्र होइन भारतबाट र चीनबाट पनि आइरहेको छ भनिन्छ, जसले चाहिँ हिमालको हिउँ पगालमा पनि ठुलो भूमिका खेलेको छ भनिएको छ। खास कस्तो प्रक्रिया हुन्छ जसको कारणले गर्दा हिमालको हिउँ पग्लिन्छ ब्ल्याक कार्बन? जसरी इन्धनहरूलाई हामीले जलाइसकेपछि ब्ल्याक कार्बन हावामा 7 दिनदेखि लिएर 1 महिनासम्म यसको संरचनाको आधारमा वायुमा बगिरहेको हुन्छ। अब हामीले के देख्छौँ भने अहिले जति पनि प्रदूषण भइरहेछ त्यो ग्लोबल समस्या भनेर हेरिरहेछौँ। यदि हुनसक्छ इरानमा भएको एक्सप्लोजनका कणहरू, ब्ल्याक कार्बनका कणहरू पनि हामी कहाँ आएको हुनसक्छ। ती कणहरू गएर यदि हिमालमा गएर टाँसिन्छन् भने यसको प्रकृति नै सूर्यको किरणमा भएको इनर्जीलाई यसले तानेर राखिदिन्छ। त्यसले गर्दा यो यदि हिमालको माथिल्लो सतहमा टाँसिएर बसेको छ, सूर्यका किरणहरू आयो भने त्यसले सूर्यका किरणको तापलाई अलिकति तान्दिने भयो र त्यो ताप बढ्ने बित्तिकै हिउँ पग्लिने भयो र स्वतः आफू चाहिँ अलिकति फेरि तल खस्केर जाने भयो, फेरि सूर्यको किरणलाई तान्ने भयो र हिउँलाई पगाल्ने भयो, आफू फेरि खस्केर जाने भयो, निरन्तर रूपमा जाने भएको कारणले अहिले आइसिटिपीले दिएको रिजल्ट अनुसार पनि के देखियो भने यसरी यदि ब्ल्याक कार्बनलाई हामीले निवारण गर्न सकेनौँ र माउन्ट एभरेस्टदेखि हिमालय श्रृङ्खलामा ब्ल्याक कार्बनको लेपन यदि भइदियो भने जुन हाम्रो हिमालयको लाइफ टाइम छ, जसलाई हामीले भन्छौँ नि यसको आयु जति छ, त्यसलाई घट्दै पछि गएर सबै त्यो रक्सहरूमा परिवर्तन हुन्छ भन्ने एकपटक रिपोर्ट दिइसकेको थियो। त्यसमा केही गलत भएर फेरि सुधारेको छ। जति द्रुत गतिमा भनेको थियो उसले 10 वर्षमा सकिने त होइन, तर यदि हामीले निवारण गर्न सकेनौँ भने ती हिउँका श्रृङ्खलाहरू सबै पग्लेर जसमा हामी आधारित छौँ, हाम्रो कृषि आधारित छ, त्यसले भोलि बिहान भयावह परिस्थिति आएर मरुभूमिमा जाने समस्या हुन सक्छ। ग्रिन हाउसको कारणले गर्दा हुने हिमगलन भन्दा ब्ल्याक कार्बनले गराउने हिमगलन अझ चाहिँ भयानक देखिन्छ। यदि गएर डाइरेक्टली टाँसिने प्रक्रिया बढ्यो र यसलाई हामीले रोक्न सकेनौँ भने हिउँको श्रृङ्खलाहरूमा माथि गएर ब्ल्याक धुवाँ गएर टाँसिँदै गयो भने पातलिने। हजुर, तपाईँ उज्यालो 90 नेटवर्कमा कार्यक्रम सडक र सवारी सुनिरहनु भएको छ। आजको सडक र सवारीमा हामी वायु प्रदूषण, यसका असर, कारण तथा न्यूनीकरणका उपायका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ वायु प्रदूषण सम्बन्धी विज्ञ सह प्राध्यापक रामकुमार शर्मा। कुराकानी जारी छ, उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रममा फेरि स्वागत छ। तपाईँ उज्यालो 90 नेटवर्कमा सडक र सवारी सुनिरहनु भएको छ। आजको सडक र सवारीमा हामी वायु प्रदूषण, यसका कारण, असर तथा न्यूनीकरणका उपायका बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीमा हुनुहुन्छ वायु प्रदूषण सम्बन्धी विज्ञ सह प्राध्यापक रामकुमार शर्मा। यहाँलाई फेरि स्वागत छ। हजुर, धन्यवाद। हामीले अघि ब्ल्याक कार्बनको विषयमा पनि कुराकानी गऱ्यौँ, वायुका अन्य प्रदूषकको विषयमा कुराकानी गऱ्यौँ। समग्रमा हेर्दाखेरि चाहिँ हामी वायु प्रदूषणको जोखिममा छौँ। सहर मात्र नभएर हाम्रो हिमाल पनि जोखिममा छन् भन्ने कुरा भयो र ब्ल्याक कार्बनको हाम्रो अवस्था पनि निकै जटिल छ भन्ने कुराकानी भयो। अब अलिकति सरकारी कुरातिर जाउँ। यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँहरूले अनुसन्धान गरिरहनु भएको छ, देशको अवस्था यस्तो छ, यसलाई निवारण गर्न यसो गर्नुपर्छ भन्ने कुरा गरिरहनु भएको अवस्थामा सम्बन्धित निकाय अथवा सरकार जसको चाहिँ भूमिका रहन्छ यहाँको अनुसन्धानदेखि लिएर यी खतराहरू टार्नको निम्ति पनि उसको भूमिका रहन्छ, भूमिका कस्तो पाउनु भएको छ यहाँले? अब अहिलेसम्मको हामीले कार्यहरूलाई हेर्दा के पायौँ भने कुनै एउटा बेलामा इन्भाइरोमेन्ट मिनिस्ट्रीमा कुनै राम्रो मान्छे परिदिनु भयो, उहाँले केही प्रोजेक्ट ल्याइदिनु भयो र काम सुरु भए पनि त्यसले निरन्तरता नपाउने भयो। विगतको वर्षमा हामीले 2007सम्म हेऱ्यौँ भने डेनिस सहयोगमा 8-9 वटा क्षेत्रहरूमा वायु मापन केन्द्रहरूको स्थापना भएको थियो र धेरै राम्रा, स्विडेनले धेरै राम्रा उपकरणहरू दिएको थियो। जबसम्म स्विडेनको फाइनेन्सियल सपोर्ट भयो तबसम्म हाम्रा ती 8 वटा केन्द्रहरूमा मापन प्रक्रिया 1-2 वर्षलाई लगातार जारी रह्यो भने यदि उसको सहयोग बन्द हुने बित्तिकै ती सबै मापन यन्त्रहरू लगभग बन्दको रूपमा बसिरहेका छन्। र हाम्रो भनाइ के छ भने कुनै पनि राष्ट्रको विकास जबसम्म त्यो राष्ट्रमा वैज्ञानिक पूर्वाधारहरू खडा गरेर वैज्ञानिक आधारहरू तयार हुँदैनन् त्यो राष्ट्रको विकास हुन सक्दैन। चाहे त्यो गएर छिमेकी देश हामीले इन्डियालाई हेरौँ, त्यत्रो वर्षसम्म ब्रिटिस शासनमा रहेको राष्ट्रले स्वतन्त्रता हुँदा सबभन्दा पहिलो उसले पूर्वाधार के खडा गर्यो भने विज्ञान र यसको विकासको लागि 5 वटा केन्द्रहरूको नेहरूजीले
स्थापना गर्नुभयो। त्यस्तै यदि हामीले चाइनामा पनि हेऱ्यौँ भने चाइनामा त्यत्रो क्रान्ति भयो, क्रान्ति हुँदा पनि युनिभर्सिटीहरूमा भएका ती विज्ञानका क्षेत्रहरूलाई कसैले हस्तक्षेप गरेन। किनभने तिनीहरूलाई के थाहा थियो भने जबसम्म विज्ञानको विकास हुँदैन त्यो राष्ट्रमा न कृषिको विकास हुन्छ न स्वास्थ्यको सुधार हुन्छ। यी कुराहरूलाई बुझेर यदि विज्ञानको पूर्वाधार हामीले तयार गर्न सक्यौँ भने त्यो राष्ट्रको विकास हुन सक्छ। राष्ट्रको लिडरसिप जबसम्म राम्रो हुँदैन तबसम्म त्यो राष्ट्रमा विज्ञानको आधार हुँदैन। अहिले पनि हाम्रो राष्ट्रमा हेरिराख्यौँ भने विज्ञानतिर त हामी लागेकै छैनौँ। हामी जहिले पनि केमा लागिरहेछौँ भने सत्ता परिवर्तन को हुने, प्रधानमन्त्री को हुने, यो राष्ट्रमा पानीको के समस्या छ, वायुको के समस्या छ, यहाँ वायु प्रदूषणले राष्ट्रका जनताहरूलाई के रहेको छ भनेर चासो दिने व्यक्तिको नै हामीले खाँचो देखिरहेका छौँ। कि चाहिँ यसमा अलिकति कमजोरी चाहिँ विज्ञहरूको पनि रह्यो। जस्तो विज्ञले सरकारलाई त्यो दबाब जुन सिर्जना गर्नुपर्ने हो त्यो नगरेर हो कि के हो त्यो पनि भन्न सक्छौँ। कता कता हामी यहाँ भएका विज्ञहरू पनि मैले गरेको कन्ट्रिब्युसनले राष्ट्रलाई पनि केही सहयोग हुन्छ भन्नुभन्दा पनि मेरो लाइभलीहुड अथवा दानापानी कसरी चल्छ म त्यो नगरेर त्यता लाग्यो भने त मेरो त केटाकेटीले नै खान पाउँदैनन् भन्ने पनि एउटा फ्याक्टरले काम गरिरहेछ भने अर्कोतिर हामीले के भन्न सकेनौँ भने सबैजना मिलेर पोलिटिकल लिडरहरूको पछाडि लाग्नको सट्टा पोलिटिकल लिडरहरूलाई आफ्नो पछाडि लाग्न सक्ने क्षमता पनि हामीले देखाउन सकिरहेको छ। जस्तै मैले अघि भन्न खोजेको कुरा प्राध्यापकहरू विज्ञहरू अथवा विज्ञानकै विषयमा प्राध्यापन गराइरहेकाहरू पनि मन्त्री बनेको अवस्था पनि रह्यो विगतमा। स्वास्थ्य मन्त्रीदेखि लिएर विज्ञान मन्त्रीदेखि लिएर बनेको अवस्था त्यो बन्दाखेरि पनि जुन अपेक्षा थियो विज्ञहरूको बाहिर बसेका विज्ञहरूको त्यो अनुरूप कार्यक्रम आएनन्। यो हुँदाखेरि हाम्रो सरकार समग्रमा यो विज्ञान र प्रविधिको क्षेत्रमा जति विज्ञ मान्छेहरू त्यहाँ गए पनि त्यहाँ जाँदा बित्तिकै यी कुराहरू भुल्दा रहेछन् भन्ने कुरा देखियो। कारण चाहिँ के हो खास यस्तो? अब यसो हेर्दा हामीले के देख्छौँ भने उहाँ कुनै पनि विज्ञ यदि त्यो मन्त्रालयमा जानुहुन्छ भने उहाँ त्यो क्षमता बोकेर गएको देखिएन कि उहाँ कुनै अर्कै माध्यमबाट गएको देखियो। यदि हामीले त्यही क्षमतालाई मलाई त्यो क्षमता अन्तर्गत लगेको मैले दिएको क्षमतालाई मैले यहाँ उजागर गर्नु छ यो क्षेत्रमा गएर भन्ने खालको उहाँको अनुभूति नै देखिएन। यदि त्यो क्षेत्रमा कार्यरत मान्छे पनि जानुभयो भने उहाँको उत्तरदायी अर्कोतिर देखियो। उहाँले जुन क्षेत्रलाई बोकेर जानुभएको मेरो उत्तरदायी हो, म सिटमा बसौँ या नबसौँ मेरो नेपाली जनतालाई यहाँ भएको वायु प्रदूषण, क्लाइमेट चेन्ज, एग्रिकल्चर अथवा सिँचाइमा मैले यो कन्ट्रिब्युसन गर्नु छ त्यही भएर म आएको मलाई यो कार्यलाई ल्याइएको भन्ने भएन। उहाँले के भन्छ मलाई उहाँले ल्याएको उहाँले जे भन्नुहुन्छ मैले त्यो गर्नुपर्छ भन्ने खालको अहिलेसम्मका कुराहरू देखिरहेको छ। राजनीति नै सबभन्दा राजनीति नै हावी छ जुन सुकै क्षेत्रमा, चाहे विश्वविद्यालयमा जाउँ जहाँ जाउँ हामीले पहिलो अवस्थामा के देख्छौँ भने उसको राजनीतिक पूर्वाधार के हो, ऊ कहाँबाट आएको छ, उसलाई हामीले भोलि प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्र देखिन्छ। हजुर, वायु प्रदूषणको कुरामा फर्क्यौँ, धेरै निराशाका कुराहरू पनि छन् यसमा, तर अलिकति आशा पनि जगाइरहनु भएको छ। विज्ञहरूले अध्ययन अनुसन्धान गरिरहनु भएको छ, हाम्रो अवस्था यो छ, यसको लागि यस्तो गर्नुपर्छ भनेर देखाइरहनु भएको छ। अब के भन्न चाहनुहुन्छ? हाम्रो अवस्था नाजुक भएको अवस्थामा अब के गर्नुपर्छ? होइन, नाजुक अवस्था हुँदाहुँदै पनि यहाँका नयाँ जेनेरेसनका भनौँ नयाँ आउने अगुवाई गरेका धेरै राम्रा हामीले विज्ञहरू पाइराखेका छौँ। विदेशमा गएर नेपालीहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ। नेपाली मान्छे जति हाम्रो परिप्रेक्ष्यमा पोलिटिक्समा जति खराब देखिनुहुन्छ त्यहाँभन्दा राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरू अहिले ओझेलमा परिराखेको बेला छ। यो राष्ट्रले कुनै राम्रो नीति ल्याएको खण्डमा ती सबै जति पनि अहिले ओझेलमा परेका व्यक्तिहरू छन् सबैको मनमा मलाई राष्ट्रले के दियो भन्दा पनि मैले पनि राष्ट्रलाई के दिएँ भने मेरो राष्ट्र चिनिन्छ भन्ने भावना बोकेका मान्छेहरू पनि हुनुहुन्छ। निराशा हुँदाहुँदै पनि यो राष्ट्र मेरो हो, राष्ट्रको लागि हामी सबैको दायित्व अलिकति इमान्दार भयौँ भने राष्ट्रलाई गर्न सक्छौँ। र यहाँ भएका जति पनि समस्याहरू छन्, समस्या जुनसुकै ठुलो राष्ट्र सानो राष्ट्रमा हुन्छन्, यो हाम्रो सबैको हातेमालो, चाहे त्यो हामीले मिडियालाई हेरौँ, यहाँका विज्ञहरूलाई हेरौँ, सरकारलाई हेरौँ, सबैको हातेमालो भयो भने हामी त्यसरी साह्रै निराश हुने बेला छैन। हामीले सुधार गर्न सक्ने 5-10 वर्षमै सुधार गर्न सक्ने अवस्था छ। जस्तै सरकारलाई दोष लगाइरहँदा नि एउटा कुरा अन्तिमतिर पनि आइपुगेका छौँ, अलि छोटकरीमा भन्नु होला। हामीले सरकारलाई दोष लगाइरहँदाखेरि हामी उपभोक्ताको तहबाट अर्थात् हामी अन्य बाहिर सरकार बाहिर रहेका व्यक्तिहरूको तहबाट, उद्योग व्यवसायको तहबाट अथवा व्यवसायहरूको तहबाट, यातायात व्यवसायको तहबाट हुनसक्छ, जहाँबाट हुनसक्छ। अघि पनि कुरा भयो वायु प्रदूषणको ठुलो हिस्सा चाहिँ सडक सवारीले ओगटेको छ भन्ने कुरा आइरहँदाखेरि
सफा परिवहनको कुरा पनि उठ्छ। हामीले वातावरण मैत्री परिवहनलाई चढौँ, त्यसलाई प्रयोग गरौँ भन्ने कुरा उठ्छ। तर वातावरण मैत्री सवारी साधनको त्यसको सञ्चालनको निम्ति व्यवसायीहरू इच्छुक नदेखिने, अनि भएका साधनमा चढ्नको निम्ति उपभोक्ता पनि त्यति हतार नगर्ने अथवा इच्छुक नदेखिने अवस्था छ नि अहिलेसम्मको। यस्तो अवस्था रहेसम्म कुनै एक पक्षलाई दोष लगाइरहन मिल्छ? के छ? हामी सबैले अब के बुझ्नुपर्छ भने कसले सुरुवात गर्छ भन्ने होइन कि एक्लै भए पनि सुरु गरौँ। मैले गरेर के हुन्छ भन्नुभन्दा पनि व्यवसायीले पनि मेरो गाडी मैले मेन्टेन गरेर राख्नुपर्छ, यहाँबाट निक्लने वायु प्रदूषण, यहाँबाट निस्कने एक्जस्टबाट निक्लेकोले मेरो जनतालाई असर गरिरहेछ, मैले मात्र मबाट सुरु गरौँ न भनेर हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट गऱ्यौँ भने मलाई लाग्छ व्यवसायीहरूले पनि सहयोग गर्नुहुन्छ, किनभने मैले गर्दा जनतालाई दुःख दिएको छु भन्ने उहाँलाई पनि भान हुन्छ। यहाँ त हामी सबैले एक आपसमा दुःख दिने भएर सायद उहाँलाई बोध नभएको होला। यदि हामी सबै सरकारलाई दोष दिनुभन्दा पनि आफ्नो आफ्नो क्षेत्रबाट सबैले इमान्दारिता साथ केही सुरुवात गरौँ न। एकजनाले पनि सुरुवात गर्यो भने त्यसको कपी उहाँले त राम्रो काम गर्नुभयो, मैले पनि गर्नुपर्छ भन्ने बोध हुन्छ। त्यसकारण म सबैलाई, श्रोताहरू, व्यवसायीहरू सबैलाई के भन्छु भने इमान्दारिता साथ हाम्रो राष्ट्र, हाम्रो सरकार पनि हामीले बनाएरै जाने कुरा हुन्। त्यसकारण हामी सबैले इमान्दार भएर यदि सुरुवात गऱ्यौँ भने, सानो काम सुरुवात गरौँ। टेम्पो चलाउने हुनुहुन्छ, गाडीमा यदि ड्राइभर सबलाई हुनुहुन्छ भने कम्तीमा नाकमा लगाउने मास्क दिउँ, र यदि पुरानो गाडी छ भने यहाँ बस्ने यात्रुहरूले 10, 15, 20 रुपियाँ कति खर्च गरेर हुन्छ, यदि नाकमा मास्क पनि लगाइदिनु हो भने त्यसबाट हुने वायु प्रदूषणमा हुने असरमा हामी अलिकति कम हुन्छौँ। एउटा सानो कुराबाट सुरु गरौँ। ठुलो कुरा गर्न यदि हामीले सक्दैनौँ भने साना साना कुरालाई हातोमाले लिएर गरौँ। यो राष्ट्र पक्कै पनि हामीले जति समस्या बेहोरेका छौँ त्यसलाई सुधार्न सक्ने स्थिति छ। अलिकति कुरा गरौँ। मैले अघि पनि जोड्न खोजेको थिएँ, सवारी साधन जुन सफा परिवहनको कुरा आउँथ्यो, हाम्रो सन्दर्भमा कतिको फिजिबल हुन्छ? विगतमा असफलता भोगेका उदाहरण छन्, ट्रली बसदेखि लिएर विभिन्न कुराहरूमा, सफा परिवहनका कुराहरूमा। अहिले टेम्पोको हालत पनि एकदम नाजुक भइरहेको अवस्थामा अब भेहिकुलर पल्युसन वायु प्रदूषणको मुख्य कारण हो भन्ने थाहा हुँदाहुँदै गाडीको सङ्ख्या पनि बढिरहेको अवस्थामा अब यो अवस्थामा सफा परिवहनको विकल्प छैन भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ, विज्ञहरू पनि हुनुहुन्छ। त्यो भनाइ आइरहेको अवस्थामा हाम्रो अवस्थामा त्यो कतिको फिजिबल छ, त्यो कतिको सम्भव छ यहाँ चलाउनको निम्ति? अहिले प्रयास गर्यो भने हामीले सुरुमा के लाग्छ भने हाम्रो जति पनि यात्रुजन्य हुनुहुन्छ उहाँहरूलाई पहिले यो राम्रो छ, यसमा हामीले केही योगदान गर्नुपर्छ, यी बसहरू चाहिँ अरूको तुलनामा वायु प्रदूषण यिनले कम गर्छन् भन्ने खालको एकातिर अवेरनेस प्रोग्राम गर्न सक्छौँ भने सरकारले पनि केही कन्ट्रिब्युसन चाहिँ यसरी सफा परिवहनलाई प्राइभेट, पब्लिक र गभर्मेन्ट, यी ती कुराहरू एउटा गभर्मेन्टले मात्रै पनि गर्न सक्दैन, मेन्टेन्स हुन सक्दैन। प्राइभेटलाई दियो भने उहाँले इकोनोमी जेनेरेट गर्नेतिर जानुहुन्छ। यदि हामीले यी सबै प्राइभेट पब्लिक जोइन्ट भेन्चरमा केही कुरा लगायौँ भने विश्वको सबै राष्ट्रमा भएको कुरा हामी कहाँ नहुने कुरा चाहिँ म देख्दिनँ यस विषयमा। यदि हामीले सफा टेम्पोमा पनि केही कुराहरू असर गर्ने लिड एस्टेट ब्याट्रीहरू छन्, त्यस्ता होलान्, तर हामीले के भन्न सक्नु पऱ्यो भने जनताले पनि केही कन्ट्रिब्युसन गर्नु पऱ्यो, प्रोफेसनलले पनि केही कन्ट्रिब्युसन गर्नु पऱ्यो, राष्ट्रले पनि केही कन्ट्रिब्युसन गर्नु पऱ्यो। यदि तिनैजनाले मिलेर यहाँ भएको वायु प्रदूषणलाई सफा ट्रान्सपोर्टेसन आधारमा हामीले यो पूर्वाधार खडा गरेका छौँ, हामी सबैले सहयोग गरेर सुरु गऱ्यौँ भने, गर्न खोज्यौँ भने अरू छिमेकी राष्ट्रमा भएको कुरा हामी यहाँ नहुने कुरा चाहिँ देख्दैनौँ। हजुर, अन्तिममा अब अव्यवस्थित सहरीकरण छ, सवारी साधनको सङ्ख्या निकै बढिरहेको अवस्था छ, सवारी साधनको अवस्था पनि कस्तो छ सबैलाई थाहा छ। पुराना सवारी साधन हटाउने कुरा थियो, त्यो पनि हुन सकिरहेको अवस्था छैन, निकै भताभुङ्ग छ र सबै कुराहरूले समन्वयात्मक ढङ्गले अगाडि नबढाएसम्म धेरै कुराहरू, सडकको अवस्थाको कुरादेखि लिएर भवन निर्माणका कुराहरूसम्म, यी सम्पूर्ण कुराहरूलाई हामीले चाहिँ समन्वयात्मक ढङ्गले अगाडि नबढाएसम्म, धेरै निकायहरूबिच समन्वय नभएसम्म हामीले वायु प्रदूषणको कुरालाई एक्लै अगाडि बढाउन सक्ने अवस्था छैन, यो नियन्त्रणको कुरालाई। अब कसले के गर्नुपर्छ, छोटोमा बताइदिनुहोस्। एकदम सानो कुरा यदि हामीले सुरुवात गर्ने भने यो राष्ट्रमा अथवा काठमाडौँ यदि राजधानी भएको आधारमा हामीले हेऱ्यौँ भने सहरीकरणको नियम पूर्ण रूपले लागू गर्नु पर्यो। आज हिजोसम्म के भयो अब पनि त्यसरी गर्न दिनु भएन, होइन? ढलदेखि लिएर सडकहरू बनाउने ठोस नियम लगाएर त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्यो। यहाँ भएका पुराना सवारी साधनलाई हटाउनुको लागि राष्ट्रले के योगदान दिनुपर्छ ती कुरालाई हटाउनै पर्छ। नहटाइकन वायु प्रदूषणलाई हामीले रोक्न सक्दैनौँ भने आउने यदि हामीले भेहिकल्सहरू छन् भने
पेट्रोल भेहिकल्सलाई हामीले दिने हो कि सोलरलाई हामीले बढी दिने हो कि कुनै पनि राष्ट्रको विकास नीति निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्नुपर्छ। जबसम्म हामीले नीति निर्माण गर्दैनौँ र भएका नीतिहरूलाई लागू गर्न सक्दैनौँ यी कुराहरूलाई हामीले न्यूनीकरण गर्ने अवस्था छैन। हजुर, अहिले तपाईँ कार्यक्रम सडक र सवारी उज्यालो 90 नेटवर्क र इन्टरनेट अनलाइनको www.unn.com.np मार्फत सुनिरहनु भएको छ। आजको सडक र सवारीमा हामी वायु प्रदूषण, यसका कारण, असर तथा न्यूनीकरणका उपायका बारेमा कुराकानी गऱ्यौँ। वायु प्रदूषण सम्बन्धी विज्ञ सह प्राध्यापक रामकुमार शर्मासँग आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आएर हामीलाई धेरै जानकारी दिनुभयो, यसको निम्ति धन्यवाद यहाँलाई। तपाईँलाई पनि धन्यवाद। आफूले जानेको कुरा मैले श्रोता समक्ष राख्न पाएँ। यहाँहरूले यसरी प्रोग्रामलाई विज्ञहरू बोलाएर जनताहरूमा अवेरनेस गर्दै हुनुहुन्छ, यसको लागि धेरै धन्यवाद। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखेर पठाउन नबिर्सनुहोला। तपाईँ आफ्ना प्रतिक्रिया सडक@unn.com.np अथवा पोस्ट बक्स नम्बर 6469 काठमाडौँको ठेगानामा पठाउन सक्नुहुन्छ। उज्यालो 90 नेटवर्कमा अहिले 10 बजे नेपाल भाषाको खबर नेपाल बुकमा प्रसारण हुन्छ। प्रविधिमा साथ दिने साथी मनोज विष्ट र तुलसीराम कार्कीलाई धन्यवाद दिँदै म कुलचन्द्र अर्याल बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। उज्यालो सुन्दै गर्नुहोला। नमस्कार।